खै आज चाहिँ मैले चाहिँ मसला साह्रै माथि छ आज त फुर्सिङ पनि टाढो पो लाग्नु थाल्यो त अन्त अब घर चाहिँ आइपुग्यो तर ओ माइले माइली पनि छ कि छैन घरमा हो आज चाहिँ दसैँको चाहिँ सुरु भएको जस्तै भयो माइली आउनु हो ठाउँ माइली ए माइलीले मार्छ होला आज चाहिँ खाने मुखलाई जङ्गले कहाँ छेक्छ र खाने मुखलाई जङ्गले कहाँ छेक्छ र आज चाहिँ भने दसैँ चाहिँ मनायो दसैँ चाहिँ पैसा पनि थियो पो ल्याउरे के हो न ए नमस्ते ए भाग्य पो आज चाहिँ मैले त्यो केटा यसपालिको बोनसले पनि हामीलाई त है खै कतिवटा कमानमा त रुवावासी भयो हामी यसरी इन्टरटेनमेन्ट गरिराखेको छौँ कति त रोइराखेको होला त्यो त पक्कै हो नि खै के गर्नु अब बल्ल बल्ल आएको चार एकपल्ट यसरी खेल्नु नपाउँदा पनि अलिक बिजतै हुन्छ कि कस्तो लाग्छ हौ ठिक है ठिकै हो अब हाम्रो त यो बानी भएको छ खेल्छ ए ऐछ खोल्छौ खोलाहरू दसैँ मनाइदिन्छ म चाहिँ दसैँ खोल्छु ओइछ खोलाहरू माइली आ माइली बहिनी बुढा चाहिँ माथिरहेको छ कतातिर लाग्यो माइली कहाँ ए दिदी पो रहेछ त छ त भित्र हुन्छ हुन्छ ए हुन्छ ए दिदी पो रहेछ किन दिदी के भयो हौ माइली बहिनी माथि पुरा मातेर कराउँदैछ ल्याउनु जाऊ है छिटो छिटो फाल्नु हो छिटो फाल्नु के ढिलो छिटो ढिलो भयो घर पनि जानुपर्छ बाइक मिलै रहेछ यो त ए छिटो फाल होइन यहाँको भिडहरू पनि
मिलेकै छैन। ओ बिरे दाजु, ओ बिरे दाजु, दाजु ए भाउजूले चिया ल्याइदिनु भएको छ। नानीले समयमा चिया ल्याइदियो हो, खानु मन लागेको बेलामा। हाम्रो भाउजू त अति नै राम्रो छ हो, अति नै राम्रो छ। खै आज पनि मातेर यसले त वाक्कै लाउने रहेछ हौ, दसैँ तिहार त नआउनु नि हौ। पुटो मेरा भौजू जस्तो पाउनु चाहिँ भाग्यमा लेखेको हुनु पर्थ्यो बेटो। बुहारी चाहिँ साह्रै राम्रो गाउँघरमा पनि यसो सकौ पकौ गर्छ, तर फुटुला चाहिँ हो नि हौ। कहिले भनेको जस्तै हो नि हौ, मिरा भाउजूको फुटुला त अब कसलाई चाहिँ थाहा छैन हौ। लु भन्दा कसलाई थाहा छैन। ए माइला, कति बेला आयो हौ? म त तिमी आउँछ भनेर पर्खिरहेको छु, ढिलो न ढिलो पायो त हौ तिमी। म नि आउनु चाहेको कि माथि हाम्रो बडा पनि बडाकोमा एकछिन बस्यो हो, मलाई गाडीले पनि छोड्यो, मेरो नयाँ जुत्ता पनि हरायो बुझ्यौ। हजुर तिमी दाजु बजारमा मातेर त कति देखायो होला है भगवान्। तिमी त के भएको हो न, किन यसरी गति छाडेको हौ? तिमी आज चाहिँ किन मातेको लु भन त, आज चाहिँ किन मातेको तिमी? हुन मलाई पनि इच्छा हुन्छ नि हो, बनोस थापेर बजार गएर बुढीसँग पिक्चर हेर्ने, बजार डुल्ने इच्छा हुन्छ नि हो। तर तिमीलाई त मसँग हिँड्नु आजकल त लाज लाग्दो रहेछ त हो। भन त भन त ओ मार्यो गनाएर आमा। होइन हौ हेर, अब तिमीसँग म बजार गएँ भने चाहिँ घरको काम चाहिँ कसले गर्छ हौ? अन्त घरमा अब यस्तो चेलेले भइसक्यो, दसैँले छोपिसक्यो, आज दिनभरि फुर्सद छैन मेरो। भाँडा मैले लुगा धुएँ, घरको काम त्यत्रो गरेँ, साफसफाइ गरेँ, तिमीले त्यसो मात्रै त भन्छौ? बिरे दाजु के हो, भाउजू त कहाँबाट पठाउनु भयो यस्तो दामी भाउजू? खै हामीले पनि त्यो खालको एउटा राम्रो भाउजू पाएको भए त नसर्काइन केटा हो, नसर्का। भाउजूलाई मसँग ल्याउनुको लागि कति चाहिँ दुःख गरेको छु, कस्तो कस्तो सङ्घर्ष गरेको छु। बिरे दाजु ए खाना पनि पठाइदिनु भएको छ भाउजूले। पहिला त के हो बजार पनि जान्थ्यौँ, बोनस थापेर तिमी र म बजार जान्थ्यौँ हो। त्यहाँबाट तिमीले मलाई लुगा किनिदिएको अझै पनि याद छ हो, भएन पिक्चर पनि लान्थ्यो। अब म त बुढो भएछु तिम्रो लागि, सुन्यौ तिमीले मलाई एक्लै आज बजार पठायौ, मलाई बडा दुःख लाग्यो, एकदमै दुःख लाग्यो मैले, एकदमै दुःख लाग्यो मैले। खाना बनाइरहेछु सक्दैन राम्रोसँगले।
ल के त आई यस्तो पो हुन्छ त देखिस भाउजू सर्काइस होइन राम्रो भाउजू छ भनेको त यस्तो पठाइदिएछ भाउजूले त के गर्नु केटा हो भाउजूले पठाइदिए खाइदियो होला भोलिदेखि के साह्रो डिस्टर्ब ढिलो न ढिलो खेल्छ टाइम गइसक्यो भोलिदेखिको यसले साह्रो डिस्टर्ब गर्दैछ है चाहिँ यहाँ कराएर हामी त खेल्नु पाउँदैन के हो नभन्न नभन् केटा हो आओस् न यसले बिहानै त कहाँ खान्छ पनि बसमा खान्छ पनि बिहानै कुकुरले गुना खाइ यो माटिरहेकै हुन्छ तर यो आएन भने पनि रमाइलो त कहाँ हुन्छ र केटा नै रमाइलो ए आफ्नै बुढी पो रहेछ चिनी नानी हो होइन नि भाउजू होइन छैन जान्दिनँ म हाम्रो बिरे मात्रै दोषी छैन तिमीहरू सबैजना दोषी छौ तासीहरू सालाहरू आज म एउटा आमा बोल्दैछु भोलिको दिनमा हजारौँ आमाहरू बोल्नेछन् म मेरो बुढालाई पनि इज्जत गर्छु साथै तपाईँहरूलाई पनि इज्जत गर्छु किनभने तपाईँहरू मेरो माइती राजाहरू हुनुहुन्छ यो नराम्रो प्रथालाई हाम्रो समाजबाट तपाईँहरूले हटाइदिने म तपाईँहरूलाई अनुरोध गर्दछु अब घरमा गएर चाहिँ त्यो कामहरू सघाउ है मलाई पनि मैले ससुराले लाने सामान लियो अब यहाँ बुझ्छ एकछिन बिसाएर सल्लाह गरौँ न के लानुपर्ने कसो कसो लानुपर्ने हो अब सोध्नुपर्छ तिमीलाई पनि एउटा कुरा सोध्नुपर्छ हिँड यहाँ बस्छ त यहाँ बस न एकछिन यहाँ एकछिन थाकिङ पनि हो चिसो चिसो रहेछ हौ पानी परेकोले एउटा कुरा सोधौँ भनेको तिमीलाई होइन हौ बोनस त मैले सबै दिएको थिएँ तिमीलाई अन्त त्यत्रो पैसा के गरेँ सबै तुर्यौ बोनस सबै तुर्यौ बोनस के भन्छ हौ अन्त हिजो त अन्त झोला पनि रित्तै थियो अनि लुगा पनि किनेन रहेछौ तिमीले सामान पनि केही पनि ल्याएनौ त अन्त के गर्यो त्यत्रो पैसा चाहिँ के हरायौ हौ मातेर ठेकान छैन उसको त होइन यस्तो कि मैले हिजो यहाँबाट गएँ हो त्यहाँबाट चौरस्तामा बसेँ बजारमा के के सौदाहरू किन्नु पर्यो किनेर वृद्ध आश्रमतिर पो जानु पर्यो घोडाहरू खेल्दै थियो मान्छेहरू हिँडिरहेको है
त्यो नानीहरू देख्दा त मलाई पुरानो याद आयो, हामी सानो छँदाको याद आयो, हाम्रो आमा पापाले बजार जान्थ्यो सिलिङ गणेश हो, त्यहाँबाट घोडामा चढाउँथ्यो, बजारतिर डुलाउँथ्यो। मलाई त हिजो त्यो चौरस्तामा बस्दा त मेरो आमा पापाको साह्रै याद आयो, मैले अन्त आमा बाउको याद आयो भन्दैमा पैसा चाहिँ डल्लै तुर्नुपर्छ अन्त सबै। सुन मैले योपालिको बोनसको कथा है, हिजो बजार गएँ, चौरस्तामा बसेँ, यो चौरस्ता त पुरानो याद पाएको बिचरा मेरो आमा पापाले चौरस्तामा लिएर घुवा चलाउँथ्यो, बजारहरू डुलाउँथ्यो, यस्तै दसैँको बेला होला हो। अब त आमा बाबा पनि रहेन यो समयमा, के गर्नुपर्ने साह्रै विश्वास छ। बजारमा के के सौदाहरू किन्नु पऱ्यो, किनेर वृद्ध आश्रमतिर जानु पऱ्यो, त्यहाँबाट सामानहरू धेरै किने, लुगा फाटा किने, बिस्कुट किने, तातो तातो मोजाहरू पनि किने, टोपी पनि किने, तिमीले दिएको पैसा सबै त्यही सामानहरू किने, अन्त बिस वृद्ध आश्रम झरे तल वृद्ध आश्रममा त्यहाँबाट उहाँलाई सबैलाई बाँडिदिए, यति खुसी भयो मैले, उनीहरू खुसी हुँदा म पनि यति खुसी लाग्यो, जिन्दगीमा त्यतिको खुसी भएको थिइनँ, म मेरै आमा बाबुसँग एउटै परिवारसँग बसेको मैले अनुभव गरेँ। मैले सोचेँ कि मैले अब उसो नि तिमी र म दसैँभरि नै हामी त्यहाँ जाउँ है, बोनसले के लुगाहरू किनिदिउँ, उहाँसँगै बिताउँ है मैले, सुन्यौ ल अब तिम्रो पनि आमा छैन बाउ पनि छैन, मेरो पनि आमा छैन बाउ पनि छैन, अब त्यसरी नै हामी दसैँ पछि दसैँमा चाहिँ वृद्ध आश्रममा गएर बिताउँ है ल, सुन्यौ मैले यो बोनस तुरेको कहानी चाहिँ यही हो, सुन्यौ तिमीलाई तिम्रो कुरा चाहिँ एकदमै महान छ, अब तिमीलाई त मैले माथ्यो भनेर पुरा उयो गरेँ, तर तिम्रो विचार अलगै थिएछ, अब तिम्रो यो कुरालाई चाहिँ म पनि साथ दिन्छु होइन, साथ दिने वचन दिन्छु, अब अर्कोपालि हामी सँगै होइन जाउँ वृद्धाश्रम गएर, हामी पनि अब त्यहाँनिर यसो घुम्नु जाउँ, मलाई पनि लानु त्यहाँ गएर यसो हामी पनि सेवा गरौँ। मैले हिजो नमात्नु पर्ने थियो, तर मनमा एकदमै भगवान फुटेर चाहिँ मैले माथि पठाएँ नि, अब त्यसमा पनि माथि मैले माफमा नै पर्छ भनेको, तर बिगा त के पनि गरिनँ नि भनेर। तिम्रो मान विचारलाई चाहिँ म पनि सहमत गर्छु होइन, र सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी सबैजना अब हामी पनि एक दिन अब वृद्ध हुन्छौँ होइन, त्यसैले गर्दाखेरि सबैले वृद्ध आश्रमतिर सक्दो सहयोग गर्नुहोस्, हामी सबै मिलेर वृद्ध आश्रम गएर सेवा गरौँ सहायता गरौँ। नमस्ते, धन्यवाद। नमस्ते, मान्छेको जीवन यस्तै हो है, मान्छेको जुन चाहिँ समय चक्र छ, अहिले हामी यो उमेरमा छौँ, पहिला पनि हाम्रो वृद्ध आमा बाउहरू हुन्थे र हामी पनि एक दिन वृद्ध भएर जानेछौँ, र भरसक चाहिँ हाम्रो माता पितालाई सम्मान गर्दै जिउँदो देउता सम्झेर हामी सबैले चाहिँ वृद्ध आश्रममा गएर हुन्छ कि घरमै भएको माता पितालाई हुन्छ कि राम्रोसँग स्याहार सुसार गर्ने आजदेखि हामीले प्रण लिउँ है। नमस्कार।